नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई आधारभूत हकका रूपमा व्याख्या गरेको छ। तर आज पनि सयौं नागरिक गुणस्तरीय उपचार नपाएर अनाहकमै ज्यान गुमाउन बाध्य छन्। कडा रोग लागेका नागरिक त झन् उपचार गर्ने पैसा नै नपाएकै कारण मृत्युलाई पर्खेर बसेका छन्। उपचारकै अभावमा अनाहकमा ज्यान गुमाइरहेका नागरिकको क्रन्दन राज्यले सुन्दैन। तर नेताहरू भने राज्य कोषको दोहन गरेर विदेशका महँगा अस्पतालमा उपचार गराइरहेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रमा पनि नागरिकले उपचार अभावमै ज्यान गुमाउनु लज्जाको विषय हो। त्यसैले अब बन्ने सरकारले स्वास्थ्य सेवालाई सर्वसुलभ र सबैको पहुँचमा पुर्याउन कुनै कसर बाँकी राख्नु हुँदैन। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। भर्खरै सम्पन्न आम निर्वाचनबाट संसदमा दोस्रो ठूलो दल बनेको नेकपा एमाले अहिले आफ्नै नेतृत्वमा सरकार बनाउन चाहन्छ। यसका लागि एमाले अन्य दलसँग मिल्नुपर्ने हुन्छ। सत्ता गठबन्धनमा रहेको माओवादी केन्द्रलाई फुटाएर साना दलसँग मिलेर सरकार बनाउने रणनीतिमा नेकपा एमाले रहेको छ। गठबन्धनभित्र पनि प्रधानमन्त्री को पहिला बन्ने भन्ने कांग्रेस र माओवादी भित्र किचलो जारी छ, जसको प्रत्यक्ष फाइदा एमाले उठाउन थालेको छ। यसका लागि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्रीसम्म दिने एमालेको योजना छ। निर्वाचनको अन्तिम मत परिणाम आएसँगै दलहरू अहिले सरकार गठनका लागि जोड घटाउमा लागेका छन्। 5 दल मिलेर चुनावमा होमिएको सत्ता गठबन्धन एक्लै 100 सिट ल्याएर आगामी सरकारको नेतृत्व गर्ने दाबीका साथ चुनावमा गएको एमाले कसैले पनि सरकार गठनका लागि बहुमत ल्याउन नसक्दा अहिले दलहरूका बीचमा सरकार गठनका लागि निकै सकस भइरहेको छ। निर्वाचन आयोगले निर्वाचनको अन्तिम मत परिणाम राष्ट्रपति समक्ष बुझाएसँगै सरकार गठनका लागि दलहरूसँग 30 दिनको समय रहेको छ। यो समयमा अहिले सत्ता गठबन्धन र प्रतिपक्षको भूमिकामा रहेको एमाले निर्वाचन पछिको नयाँ सरकार गठनका लागि कुन दललाई कसरी मिलाउने, पद बाँडफाँड कसरी गर्ने भन्ने विषयमा केन्द्रित देखिएका छन्। सत्ता समीकरणको विषयसँगै महत्त्वपूर्ण पदहरू बाँडफाँडको विषय पनि पेचिलो बन्ने देखिन्छ। सत्ता गठबन्धन भित्रका प्रमुख दुई दल नेपाली कांग्रेस र माओवादी केन्द्रका बीच सत्ता समीकरणको विषयमा छलफल जारी छ। आगामी सरकार गठनका लागि प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बीच भेटवार्ता भएको छ। शनिबार प्रधानमन्त्रीको निवास बालुवाटारमा भएको भेटवार्तामा प्रचण्डले शक्ति बाँडफाँडका विषयलाई छलफल गर्न चाहेको भए पनि देउवाले कांग्रेस संसदीय दलको नेता चयन हुने बेलासम्म पर्खिन आग्रह गरेको बताइएको छ। प्रचण्ड अहिलेकै गठबन्धनको नेतृत्वमा सरकार बनाउने र पहिलो आफू प्रधानमन्त्री बन्ने दाउमा छन्। यसका लागि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख जस्ता प्रमुख पदको भागबण्डा बारे गठबन्धन भित्र छलफल गर्न चाहन्छन्। तर उता देउबा भने कांग्रेस संसदीय दलको नेता नचुनेसम्म अहिले नै शक्ति बाँडफाँड बारे छलफल गर्ने पक्षमा देखिँदैनन्। सत्ता गठबन्धन भित्र फाँटो ल्याएर नयाँ गठबन्धन गर्ने तयारीमा रहेको एमालेलाई यसले झन फाइदा बनाइदिएको छ। शक्ति बाँडफाँडकै कारण कांग्रेस र माओवादी भित्र बीचको केही विवाद बढेर सत्ता गठबन्धनमा तिक्तता पैदा हुने देखेपछि एमालेले वैकल्पिक गठबन्धन निर्माणलाई तीव्रता दिन थालेको छ। अहिले यसका लागि एमालेले औपचारिक तहबाटै कसरत थालेको छ। विशेष गरी एमालेका दोस्रो तहका नेताहरूले माओवादी र एकीकृत समाजवादीसँग संवाद अघि बढाएका छन्। तर यस विषयमा अहिले नै कुनै टुङ्गो लागेको छैन। एमालेको प्रमुख लक्ष्य अहिलेको सत्ता गठबन्धन भत्काउनु रहेको छ, जस अनुसार एमाले माओवादी र समाजवादीलाई सहकार्यका लागि पहिलो सत्ता गठबन्धनबाट बाहिरिनुपर्ने अनौपचारिक शर्त अघि सारेको छ। एमालेले यी दुई दल बाहेक भर्खरै संसदमा डेब्यू गरेको राष्ट्रिय स्वतन्त्र पार्टी संघको संवाद पनि अघि सारेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका बीचमा भेटवार्ता समेत भएको छ। शुक्रबार ओली निवास बालकोटमा भएको भेटमा एमाले अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई सरकारमा जाने वा नजाने बारे जिज्ञासा राखेको बताइएको छ। लामिछानेले भने आफूलाई एकल सरकार बनाउने मत प्राप्त नभएकाले आफूले त्यसबारे धेरै नसोचेको जवाब दिएका छन्। तर आफ्ना मुद्दाहरू जसले सम्बोधन गर्छ उसलाई साथ दिने संकेत भने लामिछानेले देखाएका छन्। तर पनि
एमालेको पहिलो जोड घटाउ भने सत्ता गठबन्धनतिरै रहेको छ। सत्ता गठबन्धन कायम रहेसम्म केन्द्र र प्रदेश दुवैतर्फ आफ्नो नेतृत्वमा सरकार बन्न नसक्ने देखेको एमाले गठबन्धन भत्काउनमै जोड दिइरहेको छ। अहिले वैकल्पिक गठबन्धन र शक्ति बाँडफाँडबाट सम्भावित विकल्पमाथि एमाले र माओवादी भित्र छुट्टा छुट्टै जोड घटाउ गर्न थालिएको छ। यसमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शक्ति बाँडफाँडमा कांग्रेसले सम्मानजनक व्यवहार नगरे विकल्प सोच्न सकिने बताइसकेका छन्। कांग्रेस वा एमाले जोसँग सहकार्य गरेर भए पनि पहिलो प्रधानमन्त्री आफै बन्ने प्रचण्डको दाउ छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सत्तामा रहेको 5 दल मिलेर चुनावमा होमिँदा एमाले पनि अन्य दलसँग तालमेल गरी अघि बढेको थियो। एमालेको नेतृत्वमा जसपा र राप्रपा सहित तालमेल भएको थियो, जसमा प्रतिनिधि सभातर्फ एमाले 78 सिट ल्याउँदा राप्रपाले 14 र जसपाले 12 सिट ल्याएको छ। यी तीनवटै दलले पाएको सिट संख्या 104 हुन आउँछ। गत मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा कुनै पनि राजनैतिक दलले बहुमत ल्याउन नसकेको अवस्थामा प्रचलित संविधानको धारा 76(2) अनुसार सरकार गठन हुने भएको छ। तर अहिलेसम्म सरकार गठनका लागि कुनै पनि दलले आवश्यक पर्ने साधारण बहुमत 138 सांसदको समर्थन पनि जुटाउन सकिरहेका छैनन्। 78 सिट रहेको एमालेलाई सरकार गठनका लागि थप 60 सांसदको आवश्यकता पर्ने देखिन्छ, जुन जुटाउन ओलीलाई निकै हाम्य भइरहेको छ। माओवादी, एकीकृत समाजवादी, राप्रपा र जसपालाई साथमा लिएर मात्रै ओली प्रधानमन्त्री बन्ने देखिन्छन्। माओवादी गठबन्धनबाट बाहिरिएर माओवादी सहित एमाले, राप्रपा, जसपा लगायतका दलहरू मिलेर सरकार बनाउने कसरत चलिरहेको छ। यही अनुसार ओलीले माओवादीका महासचिव देव प्रसाद गुरुङ मार्फत सत्ता गठबन्धन भत्काएर नयाँ गठबन्धन सहितको सहकार्यका लागि सन्देश पठाइसकेका छन्। गुरुङले मंगलबार ओली निवास बालकोट पुगेर झण्डै 2 घण्टा छलफल समेत गरेका थिए भने एमाले उपाध्यक्ष विष्णु पौडेलले केही दिन अगाडि खुमलटार पुगेर माओवादी अध्यक्ष प्रचण्डसँग सहकार्यका सम्भावित विकल्पमाथि छलफल गरेका थिए। यस्तै उपाध्यक्ष पौडेलले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि भेट गरिसकेका छन्। एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतका नेताले पनि माओवादी अध्यक्ष प्रचण्डलाई भेट गरेका थिए। एमाले महासचिव शंकर पोखरेल लगायतका केही नेता मुलुकलाई स्थायित्व दिने गरी कांग्रेससँग सहकार्य गर्नुपर्ने पक्षमा देखिएका छन्। केन्द्रमा अघोषित गृह कार्यमा लागेको नेकपा एमाले प्रदेश सरकार गठनमा पनि सक्रिय देखिएको छ। प्रदेश नम्बर 1 मध्य प्रदेश र लुम्बिनी प्रदेशमा ठूलै दलको हैसियतमा एमाले सरकार गठनको कसरत जारी राखेको छ। संघीय सरकारसँगै प्रदेश सरकारमा पनि दलहरूका बीचमा भागभण्डा हुने भएकाले अहिले प्रदेशमा कसको नेतृत्वमा सरकार बन्छ भन्ने निश्चित भइसकेको छैन। प्रदेश नम्बर 1 मध्य र लुम्बिनी प्रदेशमा एमाले पहिलो दल बनेको छ। प्रदेश 1 को 93 सिटमा बहुमतका लागि 47 सिट आवश्यक पर्छ, जहाँ एक्लै 40 सिट जितेर एमाले पहिलो बनेको छ। राप्रपा र जसपासँग सहकार्य गरे एमाले नेतृत्वको सरकार त्यहाँ सम्भव देखिएको छ। मधेसमा बहुमतका लागि 54 सिट चाहिन्छ। प्रदेशको 107 सिट मध्ये एमाले 23 सिट जितेर ठूलो दल बनेको छ। एमाले जनमत, जसपा, नागरिक उन्मुक्ति, नेपाल संघीय समाजवादी सहित दलहरूको समर्थन जुटाएर आफ्नै नेतृत्वमा सरकार गठन गर्ने तयारी अघि सारेको छ। यद्यपि अहिले नै प्रतिनिधि सभाको अन्तिम नतिजा अनुसार संघमा कसको नेतृत्वमा सरकार बन्छ भन्ने टुङ्गो लागि नसकेको अवस्थामा प्रदेशमा पनि यसबारे कसरत भइरहेको छ। यसपटक केही नयाँ अनुहारहरू संसदमा प्रवेश गर्दैछन्। पहिलो पटक संसदमा डेब्यू गरेका ती अनुहारलाई सबैले चासोका साथ हेरेका छन्। राजनीतिमा सक्रिय नहुँदा नेताहरूको खरो विरोध गर्ने उनीहरूले अब जनताको मन कसरी जित्लान्, नयाँ ढङ्गले कसरी काम गर्लान् अथवा पुरानै नेताको बाटोमा जालान् भन्ने प्रश्न पनि खडा भएको छ। राजनीतिमा आज पनि कयौं विकृति र विसङ्गति मौलाएका छन्। केही नेताकै गलत मनासयका कारण राजनीतिको बदनाम भएको छ। अब नयाँ सांसदहरूले राजनीतिलाई कति शुद्धिकरण गर्न सक्छन् त्यो भने हेर्न बाँकी छ। यसपटकको प्रतिनिधि सभामा केही सांसदहरूलाई लिएर व्यापक चासो छ। सामाजिक क्षेत्रबाट चर्चा कमाएका यस्ता सांसदहरूले यसपटक प्रतिनिधि सभामा प्रवेश गर्दैछन्। जनताको मन जितेर संसदमा इन्ट्री गरेका उनीहरूको भूमिकालाई लिएर सर्वत्र चासो छ। यसपटकको निर्वाचनमा पत्रकारिताबाट चर्चा कमाएका रवि लामिछाने पनि संसदमा प्रवेश गर्दैछन्। लामिछानेले लामो समयदेखि भ्रष्टाचार, अन्याय, अत्याचार र भ्रष्टाचारका विरुद्ध आवाज उठाउँदै आएका छन्। लामिछाने जस्तै सांसदमा पहिलो प्रयासमै डेब्यू गर्ने सांसद हुन् राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञान बहादुर शाही। जुम्लाबाट निर्वाचित उनी भ्रष्टाचार विरुद्धको अभियान चलाएर चर्चामा आएका थिए।
निर्वाचन अघि राप्रपामा प्रवेश गरेका उनी पनि प्रतिनिधि सभामा नछिर्दै चर्को गरी सरकारका कामको विरोध गर्न थालिसकेका छन्। खरो स्वभावका शाहीले रेशम चौधरीलाई जेलबाट छुटाउन सरकारले फौजदारी कार्यविधि संहिता संशोधनका लागि ल्याएको अध्यादेश प्रति आक्रोश व्यक्त गरेका छन्। नयाँका लागि कति अनुकूल होला संसद? यी दुईजना मात्रै होइन, गैर राजनीतिक पृष्ठभूमिबाट निर्वाचन अघि मात्रै चर्चामा आएर प्रतिनिधि सभा सदस्य बन्नेहरूको जमात पनि यसपटक प्रतिनिधि सभामा छ। शपथ नलिँदै उनीहरू जुर्मुराउन थालिसकेका छन्। पुराना दल र नेताको विरोध गर्दै उदाएका सांसदहरूलाई आफूले बाँडेका सपना पूरा गराउनु पर्ने दबाव पनि छ। पुराना दलहरूबाट कमै युवा र नयाँ अनुहारले स्थान पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले भने युवाहरूलाई स्थान दिएको छ। कच्चा राजनीतिज्ञ र संसदीय राजनीतिबारे ज्ञान नहुने भएकाले नयाँ अनुहारका लागि संसद त्यति सहज नहुने पनि बताइन्छ। एमालेसँगै राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टी यसपटक प्रतिपक्षी हुने सम्भावना बढी छ। थापाको शैली पनि उस्तै। त्यसो त यसपटक नेकपा एमालेसँग पनि सरकार गठनका लागि आवश्यक पर्ने बहुमत छैन। प्रतिनिधि सभामा एमालेसँग 78 सांसद छन्। अघिल्लो पटकको निर्वाचन मार्फत पहिलो पार्टी बनेको एमाले यसपटक दोस्रो ठूलो दल हो। एमालेको ध्यान सरकार बनाउने भन्दा पनि प्रतिपक्षमा बस्ने भएको एमालेका नेताहरू बताउँछन्। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेङवाङले सरकारमा जानेबारे गृह कार्य नभएको बताए। एमालेले यसपटक पुराना सांसदहरूलाई प्रतिनिधि सभाको समानुपातिकमा दोहोर्याएन। समानुपातिकमा पुराना सांसदलाई नदोहोर्याए पनि संघीय संसदमा एमालेका पुरानी नेताहरूको दबदबा छ। पुराना नेताको वर्चस्व रहे पनि केही नयाँ अनुहारले समेत यसपटक एमालेबाट पनि सांसद बन्ने अवसर पाएका छन्। पहिलो प्रयासमै संसदमा इन्ट्री गर्ने मध्येका एक हुन् सूर्य थापा। प्युठानबाट निर्वाचित भएका थापा खरो स्वभावका कारण पनि बेला बेलामा विवादमा आइरहने नेता हुन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रेस सल्लाहकार बनेका बेला थापाको स्वभावलाई लिएर आलोचना हुने गरेको थियो। उनले आफ्नो स्वभावलाई सांसद निर्वाचित भएपछि पनि कायमै राखेका छन्। खासमा सांसदको शपथ नखाँदै विकास निर्माणदेखि राष्ट्रिय राजनीतिमा खरो उत्रनुलाई अन्यथा मान्दैनन्। सांसद जनताको प्रतिनिधि पनि भएकाले जनतासँग जोडिएका हरेक निर्णयबारे बोल्नुपर्ने केहीको तर्क छ। सांसदले कुन विषयमा बोल्ने, कुन विषयमा नबोल्ने भनेर लगाम लगाउन नहुने केहीको भनाइ छ। यस निर्वाचनबाट निर्वाचित केही अनुहारमाथि जनताको ठूलो विश्वास रहेको छ। विगतका दिनहरूमा उनीहरू राजनीति बाहिर रहे पनि जनता र देशको पक्षमा आवाज उठाएकोले संसदमा उनीहरूको सहभागिता अर्थपूर्ण हुने धेरैको बुझाइ छ। संसद सचिवालयले दिनेछ प्रशिक्षण। संसदको अधिवेशन आह्वान भइ नसकेको र निर्वाचनको परिणाम आइसकेको यो बीचको अवधि सांसदहरूका लागि कुलिङ पिरियड पनि हो। सभामुख र उपसभामुख, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा सांसद मतदाता रहनेछन्। पार्टीमा संसदीय दलको नेता चयनदेखि प्रधानमन्त्री चयनमा समेत सांसदहरूले अधिवेशन आह्वानपछि भूमिका निर्वाह गर्नुपर्नेछ। सरकार निर्माण गर्ने, कानून बनाउने, संसदीय अनुगमन गर्ने, बजेट पारित गर्ने र संसदीय सुनवाई गर्ने मुख्य प्रतिनिधि सभाको जिम्मेवारी हो। निर्वाचन आयोगले बिहीबार संसद सचिवालयलाई निर्वाचनको परिणाम सहितको पत्र पठाएको थियो। आइतबार अन्तर्राष्ट्रिय आप्रवासी दिवस नेपाल लगायत विश्वभर विविध कार्यक्रम गरी मनाइएको छ। सन् 1990 मा विश्व आप्रवासी कामदार र उनीहरूका परिवारको हक अधिकार संरक्षणका लागि संयुक्त राष्ट्र संघले अन्तर्राष्ट्रिय महासन्धि पारित गरेको अवसर पारी हरेक वर्ष डिसेम्बर 18 लाई अन्तर्राष्ट्रिय आप्रवासी दिवसका रूपमा मनाउन थालिएको हो। विभिन्न संघ संस्थाले आप्रवासी श्रमिकहरूको अधिकार सुनिश्चित सम्बन्धी कानूनको चर्चा र सरकार तथा राजनीतिक दललाई यी विषयमा ध्यानाकर्षण गराउँदै आएका छन्। डिसेम्बर 18 अर्थात् आप्रवासी दिवस आइतबार नेपाल लगायत विश्वभरि विभिन्न कार्यक्रम गरी मनाइएको छ। सन् 1990 मा विश्व आप्रवासी कामदार र उनीहरूका परिवारको हक अधिकार संरक्षणका लागि संयुक्त राष्ट्र संघले अन्तर्राष्ट्रिय महासन्धि पारित गरेको अवसर पारेर हरेक वर्ष डिसेम्बर 18 लाई अन्तर्राष्ट्रिय आप्रवासी दिवसका रूपमा मनाउन थालिएको हो। यस दिवसका अवसरमा नेपालमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाहरूले आप्रवासी श्रमिकहरूको अधिकार सुनिश्चितता सम्बन्धी कानूनको चर्चा र सरकार तथा राजनैतिक दलहरूलाई यी विषयमा ध्यानाकर्षण गराउँदै आएका छन्। रोजगारी र जीविकोपार्जनको लागि अन्य देश जाने र बस्ने प्रक्रियालाई सामान्य रूपमा आप्रवासन भनिन्छ।
आप्रवासीहरू जुन देशमा पुगेका हुन् त्यही देशको कानून अनुसारको सेवा सुविधाको मान्यता पाउनुपर्छ भन्ने सन्देश फैलाउन सन् 2000 देखि हरेक वर्ष डिसेम्बर 18 देखि यो दिवस मनाइदै आएको हो। आप्रवासीहरूको हित मानव विकासको फराकिलो दायराभित्रको महत्त्वपूर्ण अंश हो। नेपाली आप्रवासीहरूले आफू र आफ्ना परिवारको उन्नति तथा भलाइका लागि देश बाहिर गई संघर्ष गर्दै आएका छन्। विशेष गरी नेपालीहरूको गन्तव्य खाडी मुलुकहरू र मलेसिया, दक्षिण कोरिया, पूर्वी अमेरिका हो। नेपालीहरू कामकै लागि युरोप सहित विश्वका 190 वटा देश पुग्दै आएका छन्। यस्तो अवस्थामा आप्रवासी नेपाली कामदारहरूले दैनिक रूपमा अनेकौं समस्याको सामना गर्दै आएका छन्। आप्रवासी हुनु धेरै नेपालीको बाध्यता हो। देशमा रोजगारीका अवसर नपाएपछि धेरै नेपालीहरू परिवार पाल्नका लागि विदेश जाने गर्छन्। हरेक दिन अन्तर्राष्ट्रिय एयरपोर्टमा हिँड्दा नेपालीहरूको रोजगारीको अवस्था स्पष्ट हुन्छ। हरेक पटक चुनिएर आउने नयाँ जनप्रतिनिधिले तत्कालै आप्रवासीको समस्या समाधान गर्ने बताए पनि केही समयमै त्यो मुद्दा बिस्तारै सेलाउँदै जान्छ। जुनै सरकार आए पनि आप्रवासीका समस्या उस्तै रहेको आप्रवासी श्रमिकहरूको दुखेसो छ। सरकारले आप्रवासी नेपालीहरूले पठाएकै पैसाको रेमिट्यान्सबाट आर्थिक खर्च धानिरहेको छ, तर आप्रवासीको समस्या समाधानका लागि ध्यान नदिएको आप्रवासीहरूको गुनासो छ। सरकारले आप्रवासीका समस्या समाधान गर्न भन्दा पनि झनै आप्रवासी नेपालीहरूमाथि समस्या थप्ने काम गरेको गुनासो बढ्दै गएको छ। कतिपय आप्रवासी नेपालीहरूले परदेश जाँदै गर्दा पनि बिना परामर्श जाने गरेको देखिन्छ, जसका कारण उनीहरूले समयमा ज्याला नपाउने, न्यून ज्याला पाउने, बढी समय काम गर्नुपर्ने लगायतका विभिन्न खालका समस्या भोग्नु परिरहेको छ। नेपाल सरकारको बीचमा आप्रवासी कामदारको हितको लागि स्पष्ट खाका र कार्यक्रम बनाउनु पर्नेमा आप्रवासी श्रमिकहरूको माग रहेको छ। विदेशमा रहेका दूतावास र श्रम कर्मचारीको कामको प्रभावकारितामा नेपाल सरकारले जोड दिनुपर्ने, स्थानीय सरकारले वैदेशिक रोजगारीलाई मर्यादित र सुरक्षित बनाउनका लागि विशेष प्राथमिकताका कार्यक्रम ल्याएर श्रमिकहरूको हितको लागि काम गर्नुपर्ने उनीहरूको भनाइ छ। साथै स्थानीय तहमै रोजगारीका अवसरहरू सिर्जना गर्न नवनिर्वाचित जनप्रतिनिधिहरू संवेदनशील हुनुपर्ने कुरामा पनि आप्रवासी श्रमिक हक अधिकारका लागि बोलिरहेका अधिकार कर्मीहरू बताउँछन्। त्यत्रो अर्थतन्त्र चाहिँ चलाउनका निमित्त महत्त्वपूर्ण योगदान गर्ने हाम्रा चाहिँ श्रमिक दाजुभाइ दिदीबहिनीहरूले अझै पनि धेरै खालका समस्याहरू भोगिरहेको छ र उनीहरूको समस्यालाई नेपाल सरकारले अझै पनि सुन्न चाहिँ सकिरहेको छैन। उनीहरूको समस्याहरूलाई चाहिँ समाधानका निमित्त पहल गर्नुभन्दा पनि उनीहरूलाई अझै दिन प्रतिदिन मार थप्ने कामहरू चाहिँ भइरहेको छ। यस्तो नहोस् भन्नका निमित्त जनचेतनाका निमित्त पनि सरकारलाई चाहिँ अब राम्रो काम गर्न लबिङ गर्नका निमित्त दबाब दिनका निमित्त पनि र हाम्रा श्रमिकहरूलाई पनि जानुभन्दा अगाडि के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने चाहिँ जानकारी लिन दिनका निमित्त पनि हामीले यो दिवसलाई चाहिँ प्रयोग गर्ने गर्छौँ। यसै प्रयोजनका निमित्त यही काम सफलताका निमित्त नै हामीले यो दिवस मनाइरहेका छौँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्यालले आप्रवासी नेपालीहरूको श्रम र ज्यालाको सुरक्षाका लागि सरकारले काम गरिरहेको बताए। उनले सुरक्षित एवं मर्यादित वैदेशिक रोजगारीका लागि सरकारले यस वर्ष सप्ताहव्यापी रूपमा नै जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको बताए। रोजगार सम्बन्धी पूर्ण ज्ञान प्रदान गर्दै अन्तर्राष्ट्रिय श्रम बजारमा उच्च माग भएका दक्ष एवं सिपयुक्त जनशक्तिको निर्माण र सामाजिक सुरक्षाको पूर्ण प्रत्याभूति गर्न सकेमा मात्र वैदेशिक रोजगार मर्यादित एवं सार्थक हुन सक्दछ। यसरी सुरक्षित एवं मर्यादित वैदेशिक रोजगारीका लागि सरकारवालाहरूमा चेतना अभिवृद्धि गर्ने उद्देश्यले विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि आप्रवासी श्रमिक दिवस सप्ताहव्यापी रूपमा मनाउने निर्णय भएको छ। दिवसका लागि विभिन्न नाराहरू पनि तय गरिएका छन्। आप्रवासी श्रमिकको स्वास्थ्य र सामाजिक सुरक्षाको आधार व्यवस्थित र सम्मानित वैदेशिक रोजगार, आप्रवासी श्रमिकको सम्मान गरौँ, समान कामका लागि समान ज्याला कायम गरौँ, महिला आप्रवासी श्रमिकको सम्मान गरौँ, लैङ्गिक विभेदको अन्त्य गरौँ, आप्रवासी र आश्रित परिवारको संरक्षण गरौँ र स्वास्थ्य र सामाजिक सुरक्षाको आधार व्यवस्थित र सम्मानित वैदेशिक रोजगार लगायतका नाराहरू यस वर्ष तय गरिएका छन्। नेपालमा वर्षेनी आप्रवासी दिवस मनाइए पनि कामदारका समस्या भने उल्लेख्य रूपमा घट्न सकेको देखिँदैन। आप्रवासीको हकितका लागि विश्वभरि आप्रवासी दिवस मनाइए पनि कामदारहरूले रोजगारदाताबाट पारिश्रमिक नपाउने, पाए पनि समयमा नपाउने, सामान्य स्वास्थ्य उपचार सेवा पनि नपाउने, तोकिएको काम र कार्यक्षेत्र भन्दा अन्य अन्यन्त्रै काम गर्नुपर्ने, पारिवारिक सम्पर्कमा कठिनाई बनाइदिने र बेचबिखनमा पर्ने जस्ता ठूला मानवीय समस्याहरूबाट गुज्रिँदै आएका छन्।
दलहरू नयाँ सरकार गठनको कसरतमा जुटिरहेका बेला सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले सोमबार नै संसदीय दलको चुनाव गर्ने भएको छ। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले भोलि नै संसदीय दलको चुनाव गराउने तयारी गरेका छन्। सकेसम्म छिटो दलको नेता छान्ने चुनाव भए आफू सहजै जित हुने र शेखर गगनसम्म चिरा पर्ने देउवाको विश्वास छ। कांग्रेसमा आधा दर्जन भन्दा बढी नेताहरू प्रधानमन्त्रीका आकांक्षी भएकाले सर्वसहमतिमा संसदीय दलको नेता छनौट गर्न सकस भएको हो। संसदीय दलको निर्वाचनकै कारण कांग्रेसमा विभाजनको बिउ रोपिने आकलन पनि गरिएको छ। यदि पार्टीभित्रै विभाजनको बीजारोपण सुरु भएमा त्यो कांग्रेसका लागि आत्मघाती हुनेछ। हवस् त आजलाई न्युज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।